हेलो सबैजनालाई, मेरो नाम चाहिँ मोहन शाह, सप नेम फिशिङ ट्याकल स्टोर। आज चाहिँ एउटा अफर छ। अफर चाहिँ तपाईको 1 वीक को रहन्छ। त्यो अफरको पछि कुरा गरौँला। एउटा चाहिँ पहिला धेरैजना कस्टमरहरू हामीसँग जोडिरहेको हुन्छन्, तर उहाँहरूलाई चाहिँ क्याटलग चाहिँ अलि हेर्न अलि कस्तो भनेपछि प्रब्लम हुँदो रहेछ कि नआउने रहेछ कि कसो हो, व्हाट्सएप नचलाउनु हुन्छ कि। त्यो क्याटलग चाहिँ मात्र तपाईँले व्हाट्सएपमै हेर्न सक्नुहुन्छ। जस्तै फेसबुकमा वा इन्स्टामा यिनीहरूमा चाहिँ हेर्न सक्नुहुन्न। तपाईँले व्हाट्सएप चलाउनुहुन्छ भने वा व्हाट्सएप तपाईँले इन्स्टल गरेर चाहिँ लगइन गर्नुभएपछि मलाई हेलो जस्ट एउटा मेसेज गरिदिनु हेलो भनेर मैले क्याटलग तपाईँलाई पठाइदिन्छु। अनि क्याटलगमा चाहिँ तपाईँको पुरै लिस्ट छ। एकचोटि ल्यापटपमा चेकआउट गर्न सक्नुहुन्छ है। म ल्यापटपमा हेराइदिन्छु तपाईँहरूलाई। यो भयो। अब जस्तै कुनै कस्टमर मसँग जोड्यो भने म लिङ्क पठाइदिन्छु। लिङ्कमा तपाईँको पुरै सबै रहन्छ। अनि मैले कसरी मिलाएको छु भने त्यो पनि म भनिदिन्छु तपाईँलाई। एकदम सजिलो हुने तरिकाले मिलाइदिन्छु। यो तपाईँको फिशिङ रिल भयो। फिशिङ रिल भनेको सिअलमा जानु भएपछि सबै रिलहरू तपाईँले हेर्न सक्नुहुन्छ है। अरू पनि रिलहरू तल छ। त्यसपछि 7 फिटको रड, त्यसपछि 8 फिटको रड, सबै सिरिज वाइज छ। यसरी तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। कुनै चाहियो भने एड टु कार्ट गरेर पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि कुराहरू ल यो त भयो हेर्ने कुरा। अब तपाईँले जुन कुराहरू एड टु कार्ट गर्नुभएको छ नि, त्यो तपाईँले बाई गर्न सक्नुहुन्छ है। यही कुराहरू थियो। अब अफरको बारेमा कुरा गरौँ। होली फेस्टिभलमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ 10% अफ दिनेवाला छौँ। अनि सबै कुराहरूमा फिशिङ रड, फिशिङ रिल, त्यसपछि लुरहरू भयो। यो सबै कुराहरूमा जस्तै कि सपोज यो कुराहरू यो चाहिँ लुरहरूको कलेक्सन हो है, फ्रग लुरको कलेक्सन हो। यसमा सबमा तपाईँले 10% अफ पाउन सक्नुहुन्छ। यो जति आइटम छ यसको प्राइस तपाईँले क्याटलगमा हेर्न सक्नुहुन्छ। मैले जस्ट भनिहालेँ भिडियो सुरु हुनुभन्दा अगाडि नै कि तपाईँले क्याटलग एकचोटि हेर्नु होला। त्यसमा प्राइसहरू म लिस्ट गरेको छु। त्यो प्राइसमा नि तपाईँले 10% अफ चाहिँ पाउनुहुन्छ यो होली फेस्टिभलमा। त्यसपछि स्पिनरहरू, स्पोनहरू भयो है, यो सबै यसमा नि तपाईँले 10% अफ पाउन सक्नुहुन्छ। सहरहरूको लागि, मासिरहरूको लागि एकदम ठिक हुन्छ। यो मासिर भयो, यो तपाईँको स्पोन भयो। त्यसपछि अनि टेलिस्कोपिक रडहरू सबै मैले क्याटलगमा लिस्ट गरिसकेको छु है। अब मसँग कुनै पनि कस्टमर जोड्दाखेरि चाहिँ अब उहाँहरूलाई एकदम गाह्रो हुन्छ, किनभने अब फोनको भरमा त अलिक गाह्रो हुन्छ। अब कुन रड देखाम, कस्तो रड देखाम, कति फिटको रड देखाम, अब तिनीहरूको सबैको प्राइस भन्दा अरू पनि कस्टमरहरू जोडिरहेको हुन्छन्, अलि अप्ठ्यारो चाहिँ हुन्छ। त्यसैले मैले क्याटलग बनाएको छु। तपाईँले क्याटलगमा तपाईँले एकचोटि लिस्ट हेर्न सक्नुहुन्छ। सबै प्राइस छ। अनि एउटा फोटो होइन, सबै फोटोहरू मैले हालेको छु। त्यसपछि तल लिङ्क पनि छ, भिडियोको लिङ्क छ। फोटोमा तपाईँलाई चित्त बुझेन भने चाहिँ तपाईँले भिडियोमा चाहिँ तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ है। टेलिस्कोपिक रडहरू भयो। यो चाहिँ यसमा पनि मैले 10% अफ गरेको छु। अनि त्यसपछि यो सबै सफ्ट लुरको कलेक्सन, सिलिकन सफ्ट लुरहरू भयो। यसमा तपाईँको फिस भयो, श्रिम भयो, अनि अर्थवर्महरू, यिनीहरू सबै वर्महरू छ यिनीहरू चाहिँ। अनि त्यसपछि यतापट्टि चाहिँ हार्ड लुरको कलेक्सनहरू भयो। लाइक यो जस्ट केही दिन अघि नै आएको थियो लुकानाको फाल्कन। यो मैले देखाएको थिएँ, भिडियो बनाएको थिएँ यसको पनि। यो लुकानाको फाल्कन गोल्डन मासिरहरूलाई एकदम बेस्ट हुन्छ। डिपसम्म डिप तपाईँले अलि गहिरो ठाउँमा छ भने चाहिँ यो लुरहरू युज गर्दा एकदम बेस्ट हुन्छ। अनि यिनीहरू मैले क्याटलगमा लिस्ट गरिसकेको छु। तपाईँले एकचोटि चेकआउट गरेर चाहिँ प्राइस विथ 10% अफ चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि एक्सेसरिजहरू चाहिँ तपाईँको स्न्याप, स्वेबल, रिङ, यिनीहरू आइटमहरू छ। अनि हुकहरू, छिनो हुकहरू सबै यिनीहरूको चाहिँ तपाईँको कस्तो हुन्छ भने यसमा 1 to 10 साइज हुन्छ, 1 to 10। अनि यसमा तपाईँले 10% अफ पाउनुहुन्छ। 150 को हो अनि 10% अफ गरेर चाहिँ यसमा पाउन सक्नुहुन्छ। अनि 2 पिस रडहरूमा चाहिँ भन्नुपर्दा चाहिँ मसँग 2 पिस रडहरू यिनीहरू छ। यसमा मसँग 7 फिट, 8 फिट, 9 फिट, 10 फिटसम्मको रडहरू छ 2 पिस। अनि यसमा सबभन्दा स्टार्टिङ प्राइस भनेको क्रोकोडाइलको 5.5 फिटबाट हो, 2300 पर्छ। त्यसमा पनि तपाईँले 10% अफ गरेर चाहिँ तपाईँले रिसिभ गर्न सक्नुहुन्छ है। यिनीहरू चाहिँ 10 फिटको र 9 फिटको रडहरू भयो। सबैमा तपाईँले पाउन सक्नुहुन्छ। अनि अफर भ्यालिड चाहिँ कहिलेसम्म रहन्छ त्यो लास्टमा भनिदिन्छु भिडियोहरूमा। अनि फिशिङ रिलहरू पनि हेर्न सक्नुहुन्छ है, पुरै चेकआउट गर्न सक्नुहुन्छ। फिशिङ रिलहरू भयो ल, यो सबै फिशिङ रिलहरू भयो है, यिनीहरू भयो। अनि अलि सबभन्दा बेस्टमा एउटा रहेको छ लुकाना कोमोडो 4000 को रिल। लुकाना कोमोडो 4000 को रिल। यसको ड्र्याग पावर तपाईँको 15 किलोको छ है।
यसको प्राइस चाहिँ तपाईँको 5800 हो, तर 10% अफ गरेर चाहिँ 10% अफ गरेर 5220 मा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। 5220 यो अपर्च्युनिटी तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ यही होली फेस्टिभलमा। दसैँ फेस्टिभलमा मात्र मैले 10% अफ दिने गर्थेँ, तर जे होस् होलीको पनि दिउँ भनेर हो। धेरै कस्टमरहरूले अफर पनि मागिराख्नु भएको थियो होलीको लागि, त्यही भएर हो। अनि एउटा नयाँ रिल आएको छ, यो पनि मैले क्याटलगमा त लिस्ट गरेँ छैन, तर भिडियो हेर्नु भइरहेछ भने चाहिँ भिडियो मार्फत तपाईँले मलाई मेसेज गरेर चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ है। यो रिल न्यू रिल हो, यसको मैले भिडियो बनाइसकेको छु, यसमा पनि तपाईँले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। यसको प्राइस विथ 10% अफ चाहिँ मलाई एकचोटि मेसेज गर्नु होला, म भनिदिन्छु तपाईँहरूलाई। यो चाहिँ लुकाना स्टोन आइल्यान्ड 5000 सिरिजको रिल हो, अनि यो लुकाना कोमोडो 4000 सिरिजको रिल हो। यसको चाहिँ 15 kg को ड्र्याग पावर छ भने यसको चाहिँ 25 kg को ड्र्याग पावर विथ पावर नब ह्यान्डल विथ एल्युमिनियम पुरै बडी छ। अनि त्यसपछि मेटल स्पोल, ल्यान्ड क्यापेसिटी पनि एकदम खतरा छ यसमा चाहिँ। साल्ट आर्मरको लागि हो, यहाँ फ्रेस वाटरमा मजाले तपाईँले जस्तो सुकै फिसहरू पनि ल्यान्ड गर्न सक्नुहुन्छ रिलहरूमा। यसमा तपाईँले 10% चाहिँ अफ पाउन सक्नुहुन्छ। यही थियो है अफरको एउटा सर्ट भिडियो थियो। अनि अफर चाहिँ जो होस् भिडियो हालिसित स्टार्ट भइहाल्यो, यो भिडियो बेलुकासम्म आइहाल्छ है। तपाईँले यो अफर चाहिँ पाउन सक्नुहुन्छ। अनि भ्यालिड चाहिँ रहन्छ फागुन तपाईँको 27 गते, फागुन 27 गते शनिबारसम्म बेलुकाको 6 बजेसम्म लास्ट भ्यालिड रहन्छ। तपाईँले आइतबार अर्को आइतबार चाहिँ यो तपाईँले अफर चाहिँ रहन्न, तपाईँले नमाग्नु होला, त्यति बेला चाहिँ 10% अफ गर्न चाहिँ रहन्न। स्याटरडे बेलुकाको 6 बजेसम्म चाहिँ अफर चाहिँ भ्यालिड रहन्छ 10% अफ। फिसिङ रडहरू भयो, 2 पिस रड, टेलिस्कोपिक रडहरू, फेरि भनिदिनु लाग्छु एकपल्ट, फेरि 2 पिस रड भइहाल्यो, टेलिस्कोपिक रडहरू भयो, जुन पनि साइजमा लिँदाखेरि तपाईँले अफर पाउनु सक्नुहुन्छ। अनि त्यसपछि फिसिङ रिलहरू, जुन पनि फिसिङ रिलहरू भयो, त्यसै फिसिङ लाइनहरूमा पनि यो पालो मैले दिएछु है। फिसिङ लाइनहरूमा पनि तपाईँले 10% अफ पाउन सक्नुहुन्छ, किनभने यिनीहरूको फिक्स प्राइस थियो, तर मैले 10% अफ गरेर मैले दिइरहेको छु यो पालो चाहिँ। अनि फ्लटिङ भयो, त्यसपछि हुकहरू भयो, सबैमा तपाईँले 10% अफ चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। अब पहिलेदेखि एड टु कार्ड गरेर राख्नु भएको छ भने यही पालो हो, तपाईँले 10% अफमा चाहिँ सामानहरू रिसिभ गर्न सक्नुहुन्छ। कुनै सामानहरू लिन खोजिराख्नु भएको छ भने यही पालो हो, तपाईँले अर्डर जे होस् अपर्च्युनिटी ग्र्याब गरेर चाहिँ अर्डर तपाईँले रिसिभ गर्न सक्नुहुन्छ सामानहरू। हस्, थ्याङ्क यू।